કે તપાઈલે કહી લે રાત કો આકાશમાં હેરનું ભય કો છવા વિશાલ જીવનક પરિદૃશ્યમાં હેરેર સોચનું ભય કો છે યો સબે કહા બાટ આયો हामी कहां बट आयो विजान ले उठा आकर्षक र सुंदर जवाब दिन छ विकास भनेको जीवहरूको जनसंख्या र प्रजातिहरू पुस्ताहरूमा परिवर्तन हुने प्रक्रिया हो यो अचानक हुँदैन ढिलो क्रमिक प्रकटीकरण हो यसले बताउँछ कि साधारण जीवन रूपहरूले समयसँगै अचम्मको विविधता र जटिलता जन्माउँछन् सानो सूक्ष्मजीवदेखि सबैभन्दा ठूलो नीलो विल्सम विकास आधुनिक जीव विज्ञानको आधारशिला हो जीवनको विविधतालाई अर्थ दिने एकीकृत सिद्धांत हो प्रत्येक जीव पृथ्वी को उठे पुरानो परिवार को रूख को भाग हो विकास को इंजिन यसको आवश्यक ईंधन बिना शुरू हुन सक्दैन विविधता केवल मानिसहरूको समूहमा चारैतिर हेर्नुहोस् कोही अग्ला छन् कोही होचा हामीसँग फरक आँखाको रंग कपालको बनावट अनुहारका विशेषताहरू एउटा परिवार भित्र पनि पूर्ण प्रतिलिपि हुँदैन यो प्राकृतिक विविधता जीवनको एक विश्वव्यापी विशेषता हो पिल्लाहरूमा कोट चिन्ह और स्वभाव फरक पंखुड़ीको आकार र रंगमा सूक्ष्म भिन्नता प्रजाति भित्रको यो अंतर्निहित विविधता नए विकासले काम गर्ने कच्चा माल हो यस बिना प्रकृतिले चयन गर्न केही हुँदैन जीवन स्थिर रहन्थ्यो विविधता दुई स्रोतबाट वातावरण र आनुवंशिकता यौन प्रजननको बेला जीन फेरि बदलले नयाँ संयोजन बनाउँछ साना फरकहरू जीवन मृत्युलाई निर्धारण गर्न सक्छन् विविधता प्रजातिको सहनशीलता हो प्रकृति विविधताले भरिएको भए पनि यो सीमित स्रोतहरूको ठाउँ हो खाना पानी क्षेत्र सूर्यको प्रकाश धेरै प्रजातिले सम्भव भन्दा धेरै सन्तान उत्पादन गर्छन् यदि सबै बाँध्थे भने संसार भरिन्थ्यो असन्तुलनले अनिवार्य प्रतिस्पर्धा सिर्जना गर्छ सधैँ हिंसात्मक होइन प्रायः सूक्ष्म र शान्त आफैंसँग प्रतिस्पर्धा शिकारीबाट बच्ने कठोर मौसम सहने रोगसँग लड्ने जामुन खोजन सक्षम र ऊर्जा जोगाउने चराहरू वसन्तसम बाँच्छन् अरू मर्न सक्छन् यो क्रूर होइन यो वातावरणको परिणाम प्रकृतिको मौलिक नियम प्रतिस्पर्धाले विकासलाई मार्ग दिन्छ विविधताबाट आउने साना फाइदाले ठूलो प्रभाव पार्छ उपयुक्त न्याय जित्छ सबैभन्दा बलियो होइन चार्ल्स डार्विनले यसलाई अस्तित्वको संघर्ष र प्राकृतिक चयनका माध्यमबाट व्याख्या गरे खण्ड 4 योग्यतमको अस्तित्व बल भन्दा बढी वाक्यांश प्राय गलत बुझिन्छ यसको अर्थ ठूला बलिया आक्रामक मात्र होइन फिटनेस दुई कुरा बाँच्ने क्षमता र व्यवहार्य सन्तान उत्पादन गर्ने क्षमता वातावरण अनुसार फाइदा बदलिन्छ कहिलेकाहीँ बल कहिलेकाहीँ सानो ढिलो कमजोर देखिनु पेपर्ड मोथ लाइकेनमा हल्का मोथ सुरक्षित औद्योगिक कालो रुखमा गाडा मोथ उपयुक्त फिटनेस सापेक्षिक अन्त्यारो जंगलमा ठूला पात आर्कटिकमा बाक्लो भुवा बोसो मयूरको बोजिलो पुच्छरले प्रजनन आकर्षण बढायो भने फिटनेस बढ्छ अन्ततः मापन सन्तान हो समयसँगै वातावरणले छनौट गर्दा अनुकूलन तयार हुन्छ यो प्राकृतिक चयनको मुटु हो प्राकृतिक चयन र यसका सहयोगीहरू परिवर्तनका इन्जिनहरू प्राकृतिक चयन अर्केस्ट्राको सञ्चालक हो तर एक्लै होइन अन्य संयन्त्रहरूको सहयोग उत्परिवर्तन डीएनएमा अनियमित परिवर्तनहरू प्राय तटस्थ केही हानिकारक कहिलेकाहीँ लाभदायक नयाँ विशेषता ल्याउने आनुवंशिक बहाव शुद्ध संयोग सानो बीटल जनसङ्ख्यामा दुर्घटनाले रङको हिस्सा बदलिन सक्छ बोटलनेक जनसङ्ख्या घट्छ बचेका थोरैको जीन पुलले भविष्य निर्धारण गर्छ संस्थापक प्रभाव सानो समूह नयाँ ठाउँ बसोबास गर्दा अनौठा विशेषताहरू फैलिन सक्छन् जीन प्रवाह जनसङ्ख्या बीच जीन आदान प्रदान नयाँ भिन्नता भित्र्याउने तर स्थानीय अनुकूलन पातलो पार्न सक्ने प्राकृतिक चयन उत्परिवर्तन आनुवंशिक बहाव र जीन प्रवाह सँगै विकासलाई अगाडि बढाउँछन् जीवनको रुख निरन्तर आकारिन्छ यी संयन्त्रहरू बुझ्दा हामी प्रमाण खोजन तयार हुन्छौं पृथ्वीका अभिलेखी डीएनएसम विकासको सिद्धान्त केवल अनुमान होइन विज्ञानका सबैभन्दा बलियो समर्थित सिद्धान्त मध्ये एक धेरै क्षेत्रका प्रमाणले समर्थन गर्छ जीवाश्म शरीर रचना आनुवंशिकी जीवाश्म जीवनको इतिहासको कालक्रम माछाबाट उभयचर घोडाको क्रमिक परिवर्तन डायनासोरबाट चराहरू एउटै हड्डी सेट समात्ने हिँड्ने पौडी उड्ने साझा खाकाबाट फरक कार्य अवशेष अंग अहिला कामका बेकार संरचना प्रारंभिक भ्रूणहरूमा समानता माछामा गिल बन्ने मानिसमा कान घाँटी बन्ने साझा विकासात्मक कार्यक्रम सबै जीवले डीएनए आरएनए प्रयोग गर्छन् एकल उत्पत्तिको बलियो तर्क मानिस चिम्प 98% समान आणविक घडीले रूप पुष्टि प्रमाणका प्रत्येक रेखाले साझा वंशतिर इंगित गर्छ सबै जीवन जोडिएको छ विकास विवादास्पद विश्वास होइन
અવલોકન યોગ્ય તથી ર કઠોર પ્રમાણમાં આધારિત મૌલિક પ્રક્રિયા હો, વિવિધતા કચ્ચા માલ હો, સીમિત સ્ત્રોતલે સંઘર્ષ જન્માવ છે, ઉપયુક્ત વિશેષતાहरू ભયકા વ્યક્તિहरू બાંચને પ્રજનન કરને સંભાવના બડી, પ્રાકૃતિક ચેન, જીવાશ્મ સમયરેખા, સાજા શરીર રચના ર ભ્રૂણ વિકાસ, વિશ્વવ્યાપી આનુવંશિક કોડ, जीवन को रूप स्पष्ट विकास बुझदा ब्रह्मांड में हमरो स्थान था हुंच, हामी प्रकृति को प्रकट कथा को अभिन्न भाग हो, 4 अरब वर्ष को अखंड श्रृंखला, लचिलो अनुकूलनी बदलींदो जीवन, एकता र निरंतरता, हामी सबे एवटे प्राचीन रूख का शाखा हरू, यो कथा अजय फस्टाई रहे को छे।